पुनर्निर्माण पुनर्स्थापनाको लागि चाहिने स्रोत साधन कति हो भनेर तपाईँले एसेसमेन्ट गरिराख्नु भएको छ, त्यो प्रोसेस कहाँ पुग्यो, कहिलेसम्ममा थाहा हुन्छ होला हाम्रो निड एसेसमेन्ट? निड एसेसमेन्ट अब करिब चार हप्ता जति, करिब चार हप्ता जतिमा हामी हाम्रो पुनर्निर्माणको आवश्यकता पुनर्स्थापनाको आवश्यकताबारे मोटामोटी एउटा अनुमान निकाल्छौँ। त्यसको भौतिक आवश्यकता, पुनर्निर्माणको आवश्यकता र त्यसको लागि वित्तीय आवश्यकता कति पर्छ भन्ने कुरो, घरहरू निर्माण गर्नको लागि, सरकारी भवनहरू निर्माण गर्नको लागि, विद्यालय, स्वास्थ्य चौकी, अस्पतालहरू निर्माणका लागि, मठ मन्दिर, ऐतिहासिक हाम्रा जो सम्पदाहरू छन् तिनीहरूको पुनर्निर्माण र साथसाथै भौतिक एउटा पूर्वाधारको पनि क्षति भएको छ, सडक, सिँचाइ, खानेपानी जस्ता यिनीहरूको पनि पुनर्निर्माणको आवश्यकता छ। यी समग्रको चाहिँ पुनर्निर्माणको आवश्यकताबारे करिब एक महिनामा एउटा चाहिँ हामी तयार पार्छौँ, अनुमान तयार पार्छौँ र जसको आधारमा चाहिँ हामी रिसोर्स जुटाउने प्रयास गर्छौँ। त्यो अलिकति प्रोसेस भन्दिनु न, जस्तो कसरी भइरहेछ, कसले गरिरहेछ त्यो एसेसमेन्ट? त्यो अहिले खास गरेर राष्ट्रिय योजना आयोगको मातहतमा, उनीहरूको अम्ब्रेलामा, उनीहरूको संयोजकत्वमा विभिन्न मन्त्रालयहरू यसमा समावेश छन्, विभिन्न टास्क फोर्स, सेक्टर्स, क्लस्टरहरू छ, त्यसमा विदेशी एक्सपर्टहरू पनि छन्, विभिन्न इन्डियाका इन्डियन एक्सपर्ट पनि छन्, जापानी पनि छन्, एसियाली विकास ब्याङ्क, वर्ल्ड ब्याङ्क लगायतका चाहिँ एक्सपर्टहरू पनि छन्। खास गरेर यस्तो क्षेत्रमा अनुभव भएका, यस्तो क्राइसिस भोगेको अन्य मुलुकको पनि अनुभव प्राप्त गर्नको लागि, एक्सपर्टिज प्राप्त गर्नको लागि हामीले वैदेशिक एक्सपर्टहरू पनि यसमा उपयोग गरेका छौँ। भने चाहिँ भोलि डोनरहरूसँग जाँदाखेरि पनि त्यसको क्रेडिबिलिटीमा क्वेसन हुन्छ? बिल्कुलै, त्यही पर्पजको लागि हामीले यहाँ एउटा चाहिँ नै भ्रम के छ भने डोनरसँग पैसा मागेपछि त्यसै दिइहाल्छन् नि भनेर, यो हामीले अहिले यो राहतको सन्दर्भमा पनि देख्यौँ, डोनरले त्यति सजिलोसँग पैसा त हालिदिँदो रहेछन्, उनीहरूले आफूलाई लागेका राहतका सामग्रीहरू पठाए, डाक्टरहरू पठाए, नर्सहरू पठाए, एक्सपर्टहरू पठाए, आर्मी पठाए, तर क्यास त डोनरले दिँदैनन्। भोलि निर्माणको लागि पनि चाहिँ नि हाम्रो क्रेडिबल प्लान नभइकन, विश्वसनीय एउटा ब्याङ्केबल ट्रस्टवर्दी प्लान नभइकन कुनै पनि डोनरले चाहिँ नि सहयोग गर्दैनन् पुनर्निर्माणको लागि। त्यसको लागि उचित योजना बन्नु जरुरी छ। पहिलाबाट हाम्रो नोक्सान भएको के हो, क्षतिको विवरण, क्षतिको आँकडा, र त्यसपछि चाहिँ नि हामीलाई निर्माणको आवश्यकता, निर्माणको लागि चाहिने चाहिँ नि वित्तीय सहायताको आवश्यकता, त्यो पनि पछि प्रोजेक्ट स्पेसिफिकको फ्रेमवर्कमा बसेर चाहिँ नि उनीहरूले सहायता गर्छन्। त्यस कारण अन्तर्राष्ट्रिय समुदायलाई विश्वास दिलाउनको लागि पनि हामीलाई क्रेडिबल प्लानको आवश्यकता पर्छ, आफ्नै लागि पनि क्रेडिबल प्लानको आवश्यकता पर्छ। भोलि हामी पार्लियामेन्टमा जाँदाखेरि अथवा भोलि चाहिँ नि आन्तरिक ऋण उठाउँदाखेरि पनि चाहिँ नि जनतालाई पनि चित्त बुझ्ने खालको कार्यक्रम त आवश्यक पर्यो। त्यही त्यसकै लागि चाहिँ नि अहिले तयारी भइराखेको छ। यो त लङ टर्म पुनर्निर्माण पुनर्स्थापनाको कुरा भयो होइन, सरकारले अस्ति भूकम्प जाने बित्तिकै पनि इमिडिएट रिलिफ घोषणा गरेको छ विभिन्न प्याकेजहरू, अहिलेसम्म सरकारले गरेको घोषणाको टोटल कस्ट कति हो रहेछ? अहिले राम्रोसँग वास्तवमा चाहिँ किनभने कतिपय जिन्सी रूपमा चाहिँ सहयोग गएको छ होइन, खाद्यान्नको रूपमा अथवा कतिपय जिन्सी रूपमा सहयोगमा आएका सामानहरू चाहिँ हामी वितरण गरेको छौँ, त्यसको समग्र वित्तीय मूल्याङ्कन भएको छैन। त्यो वित्तीय मूल्याङ्कन पनि वैदेशिक सहायताले आफ्नो ढङ्गले मूल्याङ्कन गरेका छन्, आफ्नो कस्टमा मूल्याङ्कन गरेका छन्, त्यसलाई पनि समेट्ने हो भने त अरबौँ अरबको चाहिँ नि हामीले भइसकेको छ, यसले खर्च भइसकेको छ, र सरकारको आफ्नै ढुकुटीबाट पनि चाहिँ नि 2-3 अरब रुपियाँ खर्च भइसकेको छ। तर सरकारले कमिट गरेका छन् जस्तो मर्नेको परिवारलाई यति दिने, बिरामीलाई खर्च सरकारले जुटाउने, घर भत्के काफै बनाउने भए 2 लाख दिने, होइन त्यसको लागि पनि सुन्नु, त्यसको लागि पनि चाहिँ नि अहिलेसम्म जो मर्नेको लागि
मर्ने परिवार को लागि 1,00,000 र त्यसपछि प्रत्येक मर्ने को लागि काज क्रिया खर्च भरण प्रत्येक 40,000 त्यस गरेर सबैलाई चाहिँ नि 7,000 चाहिँ नि एउटा इनिसियल राहत र अहिले चाहिँ नि यो जस्ता दुई बण्डल अथवा जस्ता दिन नसकेको खण्डमा चाहिँ नि 15,000 रुपियाँ अहिले इनिसियल सहयोगको लागि खास गरेर अस्थायी बसोबास गर्नको लागि भनेर चाहिँ जो छ त्यसले नै 11-12 अरब रुपियाँ चाहिँ नि जान्छ अहिले अहिले 2-3 अरब अर्थ मन्त्रालयले करिब 4 अरब रुपियाँ यो पठाइसकेको छ निकासा दिइसकेको छ गृह राहत कोषमा अरू पनि 2 अरब फेरि हामी थप्ने फेरि पछि थप्ने क्रममा छौँ त्यसकारण अहिले नै चाहिँ नि अहिले यो दायित्व मात्रै करिब 11-12 अरबको दायित्व अझै बढी 13-14 अरबको दायित्व पुग्छ होला त्यसको अतिरिक्त अब जब हामी घर निर्माणमा जान्छौँ जस्तो 2,00,000 भनेको छ त्यस पनि आर्थिक स्थिति हेरेर सबैलाई सबैलाई 2,00,000 डेफिनेटली भनेको होइन उसको आर्थिक स्थिति हेरेर र 2,00,000को सामग्री दिने अथवा केही रकम दिने उसको काम हेरेर प्रगति हेरेर दिने भन्ने छ त्यसको लागि त अब कार्यविधि योजना बन्दैछन् अब त्यसको लागि त खरबौँ खरबको जरुरत पर्छ त्योभन्दा अगाडि के भने एक्ज्याक्ट पूर्णतया घर क्षति भएका कति छन् पार्सियल क्षति भएका कति छन् त्यो समग्र एउटा रिलायबल तथ्याङ्क विश्वसनीय आधिकारिक तथ्याङ्क नआइकन यति नै भन्न जरुर अप्ठ्यारो पर्छ तर त्यसले चाहिँ नि 100 अरबभन्दा बढ्दाको चाहिँ दायित्व सरकारलाई पर्छ भोलि तपाईँहरूले सबै एसेस गरिसकेपछि निड एसेसमेन्ट गरिसकेपछि जति पैसा चाहिन्छ त्यो कसरी जुटाउने कसरी जुटाउँछ जुटाउनको लागि अब विभिन्न स्रोतहरू हामीले सोचेको छौँ एक थरी सरकारको आन्तरिक स्रोतको लागि आन्तरिक ऋण परिचालन गर्नुपर्छ त्यसको लागि एउटा फेभरेबल साइड के छ भने हाम्रो वित्तीय व्यवस्थापन अहिलेसम्म राम्रो छ राष्ट्रिय ऋण हामीले धेरै उठाएका छैनौँ नेपाल चाहिँ नि कम ऋण बोक्ने राष्ट्रहरूमध्ये पर्छ त्यसले गर्दाखेरि आन्तरिक ऋण हामीले वृद्धि गर्न सक्छौँ यसै पालि पनि हामीले लिनुपर्ने ऋण लिइसकेका छैन त्यो पनि अहिले लिएर चाहिँ त्यसलाई एउटा रिजर्भमा राखेर अर्को वर्षमा सार्ने प्रयास हुनसक्छ कतिपय खर्च हुन नसकेका विकासका कामहरूमा खर्च नहुन सकेको रकम त्यो एउटा हाम्रो आन्तरिक स्रोत हो व्यक्तिहरूबाट पनि हामी अब जस्तो राष्ट्रिय ऋण उठाउँछौँ ट्रेजरी बिल त अक्सर ब्याङ्कहरूले किन्ने भए राष्ट्रिय ऋण पत्रहरू उठाउँछौँ पुनर्निर्माण ऋण पत्र भनेर पनि उठाउँछौँ विभिन्न स्रोत मार्फत आखिर जस जे नाम दिए पनि चाहिँ त्यो आन्तरिक ऋण उठाउने हो ब्याङ्कहरूबाट वित्तीय क्षेत्रबाट र चाहिँ नि यो व्यक्तिबाटले पनि चासो छ त्यो राष्ट्रिय ऋण पत्र भनेको कति लङ टर्म मिडियम टर्म के हुन्छ जेनरली के हुन्छ होइन ऋणपत्र त अब ऋणपत्रको कोही 2 वर्ष 5 वर्ष 7 वर्ष 9 वर्ष 10 वर्ष हामी 10 वर्षसम्मको ऋणपत्र जारी गर्न सक्छौँ त्यो द्याट इज ट्रेडेबल त्यसलाई चाहिँ कुनै पनि समयमा बिक्री गर्न पनि सकिन्छ लामो अवधिको ऋणपत्र भए पनि त्यो एउटा स्रोत भयो वैदेशिक सहायताको अर्को स्रोत हो वैदेशिक सहायतामा पनि कतिपय हामी यो अनुदानको रूपमा प्राप्त गर्ने प्रयास गर्छौँ खास गरेर बायोलेटरल्सहरूसँग छिमेकी राष्ट्रहरूसँग र अन्य हाम्रा मित्र राष्ट्रहरूसँग हामी सकेसम्म धेरै रकम ग्रान्टमा अनुदानमा प्राप्त गर्ने प्रयास गर्छौँ त्यसपछि ऋणको रूपमा पनि चाहिँ हामीले सफ्ट लोनको रूपमा पनि लिनेछौँ एसियाली विकास ब्याङ्क विश्व ब्याङ्क जस्ता संस्थाहरूबाट हामी चाहिँ नि सकेसम्म ग्रान्ट लिने पनि प्रयास गर्ने र ऋण लिने प्रयास गर्छौँ त्यसको लागि हाम्रो छलफल वार्ता भइराखेका छ र सकारात्मक रूपले चाहिँ नि उनीहरूले यसलाई हेरेका छन् त्योभन्दा बाहेक चाहिँ नि तपाईँको अब कर्पोरेट हाउसेसहरूबाट अरू गैर सरकारी संस्थाहरूले पनि कतिपय चाख देखाएका छन् उनीहरूले सरकारको नीतिभित्र बसेर सरकारको मापदण्डभित्र बसेर सहयोग गर्न चाहिँ नि उनीहरूलाई पनि ठाउँ हुनेछ तपाईँहरूले अहिले विदेशी ग्रान्ट होस् वा लोन मोबिलाइज गर्न डोनर कन्फ्रेन्स तयारी गरिराख्नु भएको छ के हो त्यसको अहिलेको स्थान
त्यही डोनर कन्फरेन्सको लागि पनि हो हामीले यो पोस्ट डिसास्टर निड एसेसमेन्ट गरेको पिडिएनए भन्छन्। हाम्रो आवश्यकता कति छ, कुन कुन क्षेत्रको लागि के आवश्यक पर्छ, त्यो डकुमेन्ट तयार भइसकेपछि त्यो डकुमेन्टको आधारमा हामी अन्तर्राष्ट्रिय समुदायहरूसँग चाहिँ नि सहयोग माग्छौँ। कहिले हुन्छ डोनर कन्फरेन्स, केही छ टेन्टेटिभ? अब अहिले हामीले चाहिँ नि टेन्टेटिभ राखेको असारको पहिलो हप्तातिर, दोस्रो हप्तातिर काठमाडौँमा, अहिलेसम्मको हाम्रो सोचाइ काठमाडौँ नै हो। जापानले को होस्ट गर्छु टोकियोमा गरौँ भनेको छ भन्ने कुरा के हो? भनेको हो, तर अलिकति पछि गर्ने हो भने टोकियोमा गरौँ, हामी गर्न तयार छौँ भनेर जापानले भनेको छ। अरू मित्र राष्ट्रहरू पनि यसको लागि चाहिँ नि इन्ट्रेस्ट देखाएको छ, यदि नेपालले चाहेको खण्डमा हामीसँग पनि गर्न सकिन्छ भनेर चाहिँ नि अब भारतले पनि भनेको छ, विश्व ब्याङ्कले पेरिसमा गर्दा पनि हुन्छ भनेको छ। अब सबै हाम्रा मित्र राष्ट्रहरूले चाहिँ नि सदाशयताका साथ हामीलाई चाहिँ यो अफर गरेका छन्, यदि हामीले चाहेमा। हाम्रो चाहना चाहिँ सकेसम्म सम्भव छ भने नेपालमै गरौँ। अब नेपालको त्यस वक्तसम्मको स्थिति कतिसम्म सुध्रन्छ, होटेलहरूको जो अलिकति अझै पनि यो भूकम्पको त्रास, एउटा मानसिक त्रास अहिले पनि भएको हुनाले चाहिँ अब त्यो परिस्थितिको चाहिँ जायजा लिएर मात्रै हामी निर्णय गर्छौँ। यो अहिले पुनर्निर्माण पुनर्स्थापना चाहिँ इकोनोमीलाई रिभाइटलाइज गर्ने एउटा अवसर पनि हो, त्यही हुनाले हामीले वेल थट आउट प्लान भयो भने चाहिँ हात खोलेर खर्च गर्नुपर्छ भन्ने एउटा धारणा छ होइन। त्यहीसँग जोडिएर आएको अर्थमन्त्रीज्यू चाहिँ यो स्रोत परिचालन गर्ने खर्च गर्नेमा अलिक कन्जर्भेटिभ हुनुहुन्छ। होइन, म चाहिँ नि त्यसमा कतिपय सत्यता पनि होला, असत्यता पनि होला। मुठी खोल्न, हात खोल्ने त चाहिँ नि आफ्नो मुठीभन्दा ठुलो त हात बनाउन सकिँदैन, आफ्नो मुठी जति छ त्यति पनि खोल्न। आँट त म ठुला योजनाको लागि म आँट गर्न तयार छु, तर फजुल खर्चमा बाँड्ने नाममा खालि बाँडेर चाहिँ मान्छेलाई खुसी पारेर चाहिँ नि राष्ट्रको ढुकुटी सक्नुपर्छ भन्ने पक्षमा चाहिँ म छैन। म उत्पादन बढाउने काममा, सडक निर्माण गर्ने काममा, विद्युतका आयोजनाहरू ल्याउने काममा, अनि चाहिँ नि भवनहरू निर्माण गर्ने काममा, जसले देशको क्षमता बढ्दछ, जसले नेपालीको आय वृद्धि हुन्छ, जसले नेपालको क्रय शक्ति बढाउँछ, जसले रोजगारीका अवसरहरू सिर्जना गर्छन्, जसले आर्थिक अवसरहरू सिर्जना गर्छन् र देशलाई समुन्नतिको बाटोमा, समृद्धिको बाटोमा लान्छ, त्यस्ता आयोजनाहरूमा चाहिँ नि म एकदम बोल्डका साथ, बोल्डनेसका साथ, आँटका साथ अगाडि बढ्न अहिले पनि भन्छु। मेजर आयोजनाहरू ल्याउँ, मेजर हाइवेका योजनाहरू ल्याउँ, वेल थट आउट, जहाँ पाए हुन्छ, छर्ने खालका होइन, छर्ने खालका योजनाहरूमा म पक्षमा छैन। त्यसले देशमा परिवर्तन ल्याउन सकोस्, गाउँमा समाजमा परिवर्तन ल्याउन सकोस्, मान्छेको आत्मविश्वास जगाउन सकोस्, आर्थिक चाहिँ नि एउटा समृद्धिको बाटोमा चाहिँ नि समाजलाई, देशलाई डोर्याउन सकोस्, त्यस्ता खालका आयोजनाहरूमा चाहिँ नि खर्च गर्न तयार छौँ। खर्च गर्न अर्थ मन्त्रालयले भ्याएसम्म खर्च गर्न तयार छ, लगानी गर्न तयार छ। दुर्भाग्यवश अब त्यस्ता आयोजनाहरू खोज्दाखेरि चाहिँ नि त्यति देखिँदैन। अहिले हामी चाहिँ जलविद्युतको क्षेत्रमा अरबौँ लगानी गर्न तयार छौँ, तर तुरुन्त कार्यान्वयन हुन सक्ने अध्ययन भइसकेका योजनाहरू छैन। अब अहिले अध्ययन भएको अन्तिम अवस्थामा पुग्न लागेको भनेको चाहिँ नि बुढी गण्डकी हो, त्यसमा पनि कतिपय यो ल्यान्ड एक्विजिसनका समस्याहरू छन् तपाईँलाई थाहा छँदैछ। त्यही सुरु गर्न पनि अर्को एक डेढ वर्ष चाहिँ कमसेकम लाग्छ। त्यस कारण चाहिँ नि त्यसो होइन, विकास खर्च यसपालिको विकास निर्माण जति आयोजनाहरू हामीले मल्टी इयरमा जानको लागि चाहिँ अहिले स्वीकृति दिएको छौँ, नेपालको चाहिँ नि यो वित्तीय इतिहासमा, बजेटको इतिहासमा त्यति धेरै आयोजनाहरूलाई एकैचोटि सहमति दिएको यसपालि त्यति छैन। अब त्यति धेरै प्रत्येक निर्वाचन क्षेत्रमा चाहिँ एउटा आयोजना, कमसेकम यातायातको आयोजना, सडकको आयोजना मल्टी इयरमा बहुवर्षीय ठेक्कामा जाओस् भनेपछि यो वर्षको चाहिँ सीमाभित्र रहेर, यो वर्षको बजेटको सीमाभित्र रहेर होइन, त्यसलाई जति आवश्यक छ मल्टी इयरमा चाहिँ जान सक्छ। त्यस कारण असारभित्रै सक्नुपर्ने बाध्यता हुँदैन त्यसलाई। त्यसो भएदेखि धेरै मानिसले तर्क गरे जस्तो अहिलेको पुनर्स्थापना, पुनर्निर्माणको जुन आवश्यकता छ त्यो इकोनोमीलाई रिभाइटलाइज गर्ने अवसर हुन्छ? बिल्कुलै अवसर हो, बिल्कुलै अवसर हो, किनभने कतिपय मुलुकहरू
यो एउटा खरानीबाट चाहिँ नि स्फिंक्स जस्तो भएर उभ्रेका विकसित भएका समृद्धिको बाटोमा हिँडेका छन् र ध्वस्त भएका चाहिँ नि मुलुकहरू समाजहरू गाउँहरू त्यो विध्वंसपछि साँच्चैकै चाँडो निर्माण भएका छन्। त्यसकारण यो निर्माणको अवसर पनि हो, तर यो निर्माणको अवसरलाई हामीले उपयोग गर्न जान्नु पर्यो र कडा मेहनत गर्नु पर्यो। गफ गरेर भाषण गरेर चाहिँ नि खालि गफ र भाषण गरेर त हुँदैन, अर्थमन्त्रीका हिसाबले कम्प्लेन गरेर मात्रै हुँदैन। अर्थमन्त्रीका हिसाबले त्यो आत्मविश्वास बढाउने, पुनर्निर्माण गर्ने एउटा अवसरका हिसाबले उपयोग गर्ने योजना ल्याउने त त्यही त गर्दैछौँ। अर्थ मन्त्रालयको मुख्य काम त सहयोग जुटाउने हो, रकम जुटाउने हो, त्यो जुटाउँदैछौँ हामीले र साथसाथै योजना पनि तयार पार्दैछ सरकारले। त्यो योजना सबै अर्थ मन्त्रालयले गर्ने होइन, अर्थ मन्त्रालयको पनि यसमा भूमिका निश्चय नै रहन्छ। त्यो सम्बन्धित मन्त्रालयहरू त्यसमा सहभागी हुन्छन्, योजना आयोग सहभागी हुन्छ, उहाँहरूले चाहिँ नि योजनाहरू तयार पार्नुहुन्छ। अहिले यो भूकम्प गएको र क्षति पुगेका धेरै जिल्लाहरू हामीले यो पहाडी लोक राजमार्ग भनेर प्लान गरेको र यो मध्य पहाडमा चाहिँ नयाँ सहरहरू प्लान गरेको एरियामा छ। यही बेलामा त्यो पहाडी राजमार्ग अनि सहरहरू बस्तीको सम्भावना कतिको छ, त्यसलाई अलिकति स्पिडअप गर्न सकिन्छ? पहिला त राजमार्ग बन्नु पर्यो र यो स्पिडअप गर्न सकिन्छ बिल्कुलै। यसै पालि नै हामीले यसपालिको बजेटभन्दा पनि बढी काम गर्न सक्नुहुन्छ भने यो राजमार्ग निर्माणमा गर्नुहोस् भन्नु भनेको छ। यस्तो पहिला कहिले पनि भएको थिएन, म आएपछि मात्रै भएको। यदि कुनै पनि आयोजनाहरू काम अगाडि बढ्न सक्छ तर बजेट यसपालि राखिएको छैन भने बजेटको चिन्ता नगर्नुहोस्, काम अगाडि बढाउनुहोस्, बजेटको सुनिश्चित हामी गर्छौँ भनेर भनेको छ। तर चालु भइसकेका स्वीकृत योजनाहरूमा यो मध्य पहाडी राजमार्ग होस् वा कतिपय खानेपानीका योजनाहरू हुन्, चाहे सिँचाइका योजनाहरू हुन्, चाहे मधेसका चाहिँ नि राजमार्गहरू हुन्। अहिले हुलाकी राजमार्गलाई पहिला हिन्दुस्तानकोले बनाउने भनेको त्यहाँ ठेक्का पट्टामा झै झगडा भयो, अहिलेसम्म टुङ्गो लागेको छैन। हामीले सहमति अहिले के दियौँ भने तपाईँहरू टेन्डरमा जानुहोस् त्यो सरकारले नै हाल्छ, पछि भारतसँग त्यसको क्षतिपूर्ति मागौँला, रिइम्बर्समेन्ट मागौँला, मागेन भने चाहिँ प्राप्त भएन भने आफ्नै रकमले पनि बनाउनु पर्छ, अब ढिला गर्ने काम छैन, तपाईँहरू तुरन्त चाहिँ नि यो टेन्डर आह्वानमा जानुहोस् भनेर हामीले उहाँहरूलाई चाहिँ नि भनिसकेका छौँ र सहमति त्यसको लागि दिइसकेका छौँ। त्यस कारण निर्माणको क्रममा कुनै पनि कसर बाँकी राख्दैन, तर क्षमता चाहिँ नि सम्बन्धित मन्त्रालयहरूले विभागले क्षमता देखाउनु पर्यो। अब हाम्रो कार्यान्वयन गर्ने संयन्त्र नै कमजोर छ भयो भने अनि केही अगाडि बढ्दैन, भएको खर्च पनि हुँदैन, अहिले दिएको खर्च पनि उहाँहरूले खर्च गर्न सकिरहनु भएको छैन। अनि एउटा चिन्ता चाहिँ र धेरैले उठाएको प्रश्न त्यही हो, सरकारले नर्मल टाइममा त आफ्नो विकास बजेट खर्च गर्न सक्दैन, विदेशी दाता राष्ट्रहरूले दिएको सफ्ट लोन वा ग्रान्ट पनि खर्च गर्न सक्दैन, भनेपछि अहिलेको समयमा चाहिँ राज्य एकाएक जराकजुर भएर बलियो भएर यसले खर्च गर्न सक्छ, नवनिर्माण पुनर्निर्माण गर्न सक्छ, इकोनोमी रिभाइटलाइज गर्न सक्छ भन्नेमा धेरै मान्छेको कन्फिडेन्स थियो। यसमा अर्को कुरो के छ भने यो सबै सरकारले गरेर गरिँदैन, जस्तो इन्डिभिजुअल हाउसेसहरू छन् नि त्यो सबै व्यक्ति व्यक्तिले गर्ने हो। हिजोसम्म त कसैले पनि घरलाई सरकारले चाहिँ बनाइदिया घर त कसैको थिएन, सरकारले बनाएको घरमा त कसैले पनि बसेका थिएन, त्यही कारण भोलि पनि बनाउने व्यक्तिले नै हो। त्यही सरकारले बनाइदिन्छ भनेर चाहिँ नि कसै कोही पनि नबसुन्, सरकारले दिनु दिने राहत उनीहरूलाई दिन्छ। सरकारले ध्वस्त भएका चाहिँ घरहरू छन् त्यसको लागि उहाँहरूलाई नवनिर्माण गर्न केही रकम उपलब्ध गराउँछ, प्रधानमन्त्रीले प्रतिबद्धता गरिसक्नु भएको छ र बनाउने उहाँहरूले नै हो र सरकारले डिजाइन दिन्छ यस्तो यस्तो घर यति मापदण्ड पुरा गर्ने, यो बनायो भने चाहिँ नि यति रकम सरकारले दिन्छ, किस्ताबन्दीमा यति काम सकेपछि यति गर्छ दिन्छ भनेपछि चाहिँ किस्ताबन्दी बेसिसमा त्यसरी दिन थालेपछि जनताले आफैले बनाउँछ। त्यो सरकारले ठेक्का लिएर ठेकदार लगाएर बनाउन थाल्यो भने त्यो कहिले पनि सम्पन्न हुँदैन, फेरि त्यो चाहिँ नि घोटाला हुने चाहिँ नि भ्रष्टाचार हुने। सरकारले व्यक्तिको निजी घर बनाइदिने भन्ने कुरा होइन अघि तपाईँले, अनि त्यसपछि त्यस त्यो त्यो एउटा पक्ष भयो, अर्को अब तपाईँको चाहिँ धेरै सरकारी भवनहरू नै नष्ट भएको छ,
हामीलाई बस्न त सबैलाई छटपटी हुन्छ नि, त्यसलाई चाहिँ युद्ध स्तरमा भन्नुपर्छ, प्रधानमन्त्री कार्यालयदेखि लिएर सर्वोच्च अदालतसम्म चाहिँ नि दोष त अहिले बस्न लायक छैन। त्यस कारण अब अर्जेन्सी छ, यो अर्जेन्सीका कारणले हिजोको जस्तो चाहिँ नि बिजनेस एज युजुअलको अवस्था चाहिँ अब हुँदैन भन्ने कुरामा म विश्वस्त छु। यो अब मन्दिरहरू हाम्रा जीर्णोद्धारहरू तुरुन्त भएनन् भने, पुनर्निर्माण यिनीहरूमा हामी गएनौँ भने भोलि टुरिज्म सुक्न थाल्छ होइन, जनताको प्रेसर हुन थाल्छ चाँडो चाँडो गर भनेर। त्यस कारण अब बिजनेस एज युजुअल हुँदैन, कतिपय कानुनहरूमा पनि हामी संशोधन गर्छौँ यसको लागि, पुनर्निर्माणको काममा चाँडो होस् भन्नको लागि आवश्यकता अनुसार कानुनहरू पनि संशोधन गरिनेछ। तपाईँले भन्नुभयो यो बिजनेस एज युजुअल हुन्छ कि हुन्न, राज्यको चरित्र फेरिन्छ कि फेरिन्न, म त्यसमा फेरि आउँछु, जुन एकदमै भाइटल इस्यु, धेरैले हेरेको सोधेको कुरा। अहिले चाहिँ जस्तो यो पुनर्निर्माणको काम वा ठुला आयोजना वा सरकारी भवनको निर्माणको काम बहुआयामिक छ होइन, अनि यसलाई चाहिँ समन्वय गर्न र काम फच्चे गर्न गराउन कुनै न कुनै एउटा बोर्ड भन्नुहोस् वा प्राधिकरण भन्नुहोस् त्यस्तो निकाय चाहिन्छ भन्ने आवाज उठिरहेछ, त्यसबारे पनि सोचाइ भइरहेको छ, बिल्कुलै सोचाइ भइरहेको छ। समन्वय गर्न, कार्यान्वयन नै गर्न नयाँ एउटा अथोरिटी बनाउने भन्ने पनि कुरो छ, तर त्यसो गर्दा भएका फेरि मन्त्रालय विभागहरू छन् तिनीहरूको अधिकार खिचेको जस्तो हुन्छ, एक्सपर्टिज उनीहरूसँग छ, यसमा विभिन्न तर्कहरू छन्। त्यस कारण चाहिँ नि कुनै एउटा माथि समन्वय गर्ने अथोरिटी, अधिकार दिने अथोरिटी र रकम स्याङ्सन गर्ने अथोरिटी चाहिँ नि अर्को हुनुपर्छ भन्ने छ। यसबारे चाहिँ नि विचार विमर्श भइराखेको छ र आवश्यक यो कानुनी संशोधन गरेर यो बारे चाहिँ नि एउटा उपाय निकालिन्छ। त्यो नन पोलिटिकल हुन्छ कि पोलिटिकल हुन्छ वा लिडरसिप? यो नन पोलिटिकल हुनुपर्छ, पोलिटिकल हुने बित्तिकै चाहिँ नि फेरि अरू यसका समस्याहरू आइसक्छन्। यो प्योरली प्रशासनिक क्षमता एबिलिटी भएको व्यक्ति हुनुपर्छ यसलाई हेड गर्ने, र त्यसको टपमा प्राइम मिनिस्टर बस्छ अथवा कुनै मन्त्री बस्छ बस्छ, तर यसको एक्जिक्युसिभको फङ्सन चाहिँ नि बिल्कुलै प्रशासनिक क्षमता भएको मान्छे रहनुपर्छ। तपाईँले अघि बिजनेस एज युजुअलको कुरा गर्दै हुनुहुन्थ्यो नि, यही पुनर्निर्माणको काममा पनि हिजो जस्तो समन्वयको अभाव वा हतारको नभएको कारणले वा सानो सानो कानुनी वा प्रशासनिक उल्झनमा पनि काम अडिने कुरा चाहिँ अब हट्छ, र त्यो चाहिँ यही पुनर्निर्माणको काममा मात्रै होइन कि नेपाल ओभरअल राज्यकै चरित्रका कुरामा पनि हट्ने हटाउने अवसर हो। यो अवसर हो, हेर्नुहोस् अब हामी विगतमा धेरै समय हामीले खेर फालिसक्यौँ, यो भाषणबाजी र गफ गरेर कुरा मात्रै गरेर, अब यही रूपमा पनि अबको अवस्थामा पनि गयौँ भने चाहिँ नि राष्ट्रलाई अगाडि बढाउन सक्दैनौँ, राष्ट्रलाई विकास समृद्धिको बाटोमा जान पनि सक्दैनौँ र भविष्यकोले हामीलाई माफी पनि गर्दैन। त्यही अब त हामी चाहिँ नि रूपान्तरित हुनै पर्छ, नयाँ ढङ्गले काम गर्नै पर्छ। तर जस्तो राज्यले केही न केही त कानुनको हिसाबले होस् वा संयन्त्रको हिसाबले होस् त्यसलाई जोड दिन, भन्नुहोस् न, भ्रष्टाचार घटाउन, जवाबदेता बढाउन, अकाउन्टेबिलिटी बढाउन, सदाचार बढाउन, र त्यो गरेनन् भनेदेखि एउटा पनिसमेन्टको सिस्टममा जान केही न केही त गर्नु पऱ्यो, नगरी त फेरि विसले मात्रै त चल्दैन नि होइन। यो भ्रष्टाचारको मामलामा त नेपालमा अहिले जति कडाई छ त्यो विकासोन्मुख मुलुकमा त्यति कडाई बिरलै होला, यति धेरै जति छ भने यस्तो छ नि त होइन। मलाई अहिले लाग्दैन जति प्रचार गरिएको छ त्यति भ्रष्टाचार जस्तो लाग्दैन। तपाईँलाई इन्ट्रेस्टिङ एउटा कुरा बताऊँ, यसपालि हाम्रो चाहिँ साधारण खर्चको वृद्धि अहिलेसम्म 2 कि 4% मात्रै भएको छ, जहाँ कि चाहिँ तलब मात्रै चाहिँ 10% चाहिँ वृद्धि भएको छ। ठुलो हिस्सा चाहिँ नि तपाईँको प्रशासनिक खर्च भनेको तलबमा जाने हो, भनेपछि चाहिँ नि प्रशासनमा हिजो कति फजुल खर्च रहेछ अथवा कति चुहावट रहेछ, त्यो चुहावट यो चाहिँ खास गरेर अख्तियारले शिक्षा मन्त्रालय यो के अरे स्वास्थ्य मन्त्रालयमा धेरै चाहिँ नि यो छानबिन र चाहिँ यो गरेपछि छापा मारेर चाहिँ सब गर्न थालेपछि मुद्दा चलाउन थालेपछि सारछुट्टै घटेको देखियो, मलाई त्यो एउटा कारण जस्तो लाग्छ मलाई होइन। अब यहाँ यति धेरै चाहिँ तपाईँको संसदीय समिति चाहिँ नि लिएर अख्तियारदेखि लिएर यति धेरै भिजिलेन्ट कमिटिजहरू छन्, त्यस कारण यसले गर्दाखेरि चाहिँ नि यो अलिकति धेरै न्यूनीकरणको अवस्थामा गएको जस्तो मलाई लाग्छ।
तर पनि जस्तो कर्मचारीमा वा पोलिटिकल लिडरशिपमै भन्नुस् न मन्त्रालय लिड गर्ने मन्त्रीहरू भन्नुस् वा अन्य ठाउँमा लिड गरिरहेको पोलिटिकल एउटा अकाउन्टेबिलिटीको सिस्टम जवाबदेहीको सिस्टम रिवार्ड र पनिसमेन्टको सिस्टम कहीँ इन्स्टिट्युसनलाइज गर्न सकिन्छ अहिलेको अवस्थामा त्यो गर्न प्रयत्न गर्न सकिन्छ सक्न त किन नसक्ने जहाँ पनि सक्न सक्छ त्यो त प्रत्येक ठाउँमा त्यो विल त इट अल डिपेन्ड्स अन इन्डिभिजुअल लिडरसिप अफ ए पर्टिकुलर इन्स्टिट्युसन आफ्नो आफ्नो इन्स्टिट्युसनल लिडरसिप लिने मान्छेले मा विल भयो भने हुन्छ एउटा कुरा अरू समग्र अनि फेरि एउटा समग्र जो माहौल छ राजनीतिक माहौल समग्रको अहिलेको राजनीतिक माहौल मलाई चित्त बुझिरहेको छैन जुन प्रकारले चाहिँ हाम्रो प्रशासन यन्त्रलाई राजनीतिकरण गर्ने प्रयास हुन्छ नियुक्तिहरूमा प्रमोसन त्यो कुरा पनि यही जोडिन्छ बिजनेस एज युजुअल हुन्छ कि हुन्न भन्नेमा राजनीतिक नियुक्ति राजनीतिक फेभर वा पर्सनल फेभर नाताको त्यस कारण हो त्यसलाई बदल्नु पर्यो त्यसलाई बदल्नको लागि सबले काम गर्नु पर्यो सबै पक्षबाट मिडिया सिभिल सोसाइटी लगायत सबैले दबाब दिनु पर्यो दबाब नदिकन यो हुँदैन तर अब नयाँ सन्दर्भमा पोलिटिक्सले पनि अलिकति केही क्वालिटी फोर्ला भन्ने आशा गरौँ होइन आशा छ तर त्यहाँ आशा गरेर मात्रै हुँदैन सबै पक्षबाट यसको जवाब यो दबाब सिर्जना नभइकन यो हाम्रो प्रवृत्ति चाहिँ बदलिँदैन 55-56 एउटा आम निराशा के देखियो भने यो बौद्धले काम नगर्ने रहेछ जतिखेर सांसदहरू ब्याङ्क गएको वा होटलमा थुनिएको बेला आयो अब पनि केही गरेर फेरि साँच्चै नै यो पुननिर्माणको काम राम्रै पढेन ढिला चुस्ती भयो र त्यसमा पनि भ्रष्टाचारको कुराहरू आयो भने लोकतन्त्र नै डिस्क्रेडिटेड हुन्छ र त्यो चाहिँ व्यक्ति वा पार्टीको कुरा मात्रै होइन त्यो खतरा छ भन्ने छ नि त्यो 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 सही हो जनतामा साह्रै निराशा भयो भने राज्य संयन्त्र काम गर्न छोड्यो अनि व्यथिति बढ्दै गयो अनुशासनहीनता बढ्दै गयो भने त्यस वखतमा आखिर अधिनायकवादी अधिनायकवाद आउने अधिनायक जन्मने त्यस्तै अवस्थामा हो अरू मुलुकहरूमा त्यस्तै भएको हो त्यस कारण त्यो स्थिति आउन दिनु भएन तपाईँको अन्तिम क्वेसन तपाईँको पर्सनल कन्फिडेन्स तपाईँ अर्थमन्त्री नेपाली कङ्ग्रेसको सिनियर लिडरमध्ये र प्रधानमन्त्रीसँग नजिक बसेर काम गरिराख्नु भयो यो बिजनेस एज युजुअललाई फेर्न सकिन्छ र यो पुनर्निर्माणको काममा अहिले नवनिर्माण भन्नुहोस् वा पुनर्निर्माणको काममा सरकारको इफिसियन्सी देखिन्छ देखाउन सकिन्छ भन्ने कतिको विश्वास मलाई विश्वास छ विश्वासकै आधारमा केही परिवर्तन गर्न सकिन्छ सुधार गर्न सकिन्छ भन्ने आत्मविश्वास भएर नै म चाहिँ नि यो मन्त्रालयमा बसेको हुँ र राजनीतिमा लागेको हुँ त्यो विश्वास नभएको भए चाहिँ नि म यो ठाउँमा पनि हुन्थेन राजनीतिमा पनि हुँदैन थिएँ